कस्तरी ल कस्तरी स्वेटरबाट यो चाहिँ यहाँ ल्याइदिएको बर्थडे गिफ्ट, बर्थडे गिफ्ट एकदम राम्रो लाग्यो स्वेटर। अनि यो लुङ्गी, भदा लुङ्गी, मलाई नकिन यो न कलर के अरे छैन भनेर त्यो चाहिँ कस्तो रे? माथि नै डिजाइन यस्तो कलर छैन भनेर ल्याइदिएको रे भोलि लुङ्गी। कसले हो त त्यो ल्याइदिएको? अनि निरले, ए निरले भन्छ के निराले हो कि निशाले हो? मैले हो के? ल ल, अनि केक चाहिँ निशाले हो, अन्त तल राखेर कसैले लाँदैन। अब अब यो चाहिँ के अरे के भन्छ रे यसको नाम? थर्मोकुल, थर्मोकुल थर्मोमिटर होला नि, थर्मोमिटर के अरे जाडोमा लाउने न्यानो खाले चाहिँ बाबुले ल्याइदिएको। अनि अर्को फेरि बाबुले सरल के ल्याइदिनु, छुरी फोटो छुरी पनि ल्याएको थियो नि हामीले, यता देखाउनु पऱ्यो यता पाउँछ भनेर। अनि अनि यो फोटो एकदमै राम्रो लाग्यो भनेर, अनि एक घन्टामा त हेरौँ त कुन फोटो उस गरेर के अरे सफा गरेर ल्याइदिएको रे। आमा आमा, राम्रो छ यो यस्तो ल प्रभुजी, राम्रो छ नि ल। अनि अनि अर्को केक निसार ल्याइदिएको, निसार ल्याइदिएको केक एकदमै मिठो खाले रहेछ, मिठो भन्दा नि साह्रै मिठो खाले केक ल्याइदिएको रहेछ। फेरि कान्छी छोरीले चाहिँ आज कति कति वर्ष पुग्यो तपाईँ? आज चाहिँ अब कति पुग्यो होला, 53 पुगेर 54मा लाग्यो होला, 52 पुगेर 3मा होइन होला, 53 पुग्यो ल। मान्छे नै राम्रो देखे रहेछ, झन् झन् होइन भुँडी नै घटेछ ल ल ल। ह्याप्पी ह्याप्पी 53rd बर्थडे, 53 वर्ष पुगेकोमा शुभकामना आमालाई ल। बजेलाई त म खिची नै बजे कस्तो रे? पहिला मिलेन रे बजेको, नखिच्दै रे के भन्नु होइन ल ल ल। छुरी कुटु कुटु गर्ने हो, त्यो थर्मो चाहिँ लाउने हो। अब गरम होला नि त हिँड्यो भने लाउने नि डाँडो।